LikeNepal.com, leading the global entertainment. नमस्कार LikeNepal.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम जीवन सङ्घर्षमा हार्दिक स्वागत तथा अभिवादन. आज हामी कुराकानी गर्न गइरहेका छौँ अहिलेका निकै नै चर्चित गायक तथा सर्जक विदेही कार्कीको बारेमा. गम्भीर स्वभावका भए तापनि उनी अहिलेका निकै नै सफल गायक र सर्जक बन्न पुगे. आफ्नो सफल सर्जक र गायक बन्न पुगेकोमा उनी आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्दछन्. नमस्कार, म गायक सर्जक विदेही कार्की. मेरो जन्म जिल्ला चाहिँ गोर्खा लिगलिकोट. 2039 साल मङ्सिर 5 गते शनिबारको दिन. हरेक व्यक्तिको जस्तै मेरो पनि जीवन लगभग उस्तै लाग्छ मलाई. जन्मिसकेपछि बिस्तारै अगाडि बढ्ने क्रममा अथवा बिस्तारै एउटा आफ्नो समयलाई अगाडि लैजाने क्रममा जब मैले बुझ्ने समय भयो अथवा मैले आफ्नो जिन्दगीलाई बुझेँ अथवा मेरो आफ्नो परिवारलाई बुझेँ अथवा मेरो माटो मिठो रहनसहन मेरो गाउँघरलाई जब बुझेँ त्यति बेला लगभग पढ्न पनि थालिसकेको अवस्था थियो. पढाइको कुरा गर्नुपर्दा अब म चाहिँ ढिलो एकदमै पढ्न डराउने अलिकति शिक्षकहरूलाई देख्दा पनि आफ्नो परिवारलाई आफ्नो आमा बुबालाई चाहिँ मेरो छोराले चाहिँ पढ्दैन भन्दैनुहोस् है भन्ने अथवा भर्ना हुनु पनि गाह्रो गर्ने हिसाबले चाहिँ अलिकति ढिलो भर्ना भएँ. 8 वर्ष हुँदा चाहिँ मैले चाहिँ त्यति बेला 1 कक्षाबाट पढ्ने चलन थियो गाउँको स्कुलमा पढ्न थालेँ. समग्रमा एउटा बाल्य अवस्था अरूको जस्तै मेरो पनि एउटा निम्न स्तरले अथवा निम्न वर्गीय रूपमा चाहिँ अगाडि बढ्यो. अब भगवान्ले दिएको हुनुपर्छ एउटा गड गिफ्टेड कुरा हो. म सानैदेखि चाहिँ गीत गाउँथेँ, गाउँघरमा छँदादेखि नै गीत गाउँथेँ. एउटा बाल्य अवस्था नै त्यही थियो. जब कि मैले आफूले आफूलाई चिनेँ अथवा बुझेँ जब म 1 कक्षाबाट पढ्न थालेँ त्यसपछि बिस्तारै एउटा क्लासवाइज रूपमा अगाडि बढ्दै जाँदा जब 5 कक्षामा पुगेपछि स्कुलले चाहिँ त्यति बेला जापानको सहयोगार्थ समथिङ हरेक स्कुलव्यापी जिल्ला स्तरीय स्कुलव्यापी चाहिँ साङ्गीतिक एउटा कल्चरल प्रोग्राम राख्थ्यो. त्यति बेला चाहिँ गायनको हिसाबबाट चाहिँ मैले चाहिँ भाग लिएँ. अब गीत सङ्गीतकै कुरा बाल्य अवस्थाबाटै सुरु भयो. गाउँघरमा हुने विवाह व्रतबन्ध होस् मेलापात होस् अथवा स्कुल जाँदा होस् हरेक किसिमका विविध अतिरिक्त क्रियाकलाप होस् यी सबै चाहिँ च्याप्टरहरूमा चाहिँ मैले आफूले आफ्नो गीत गाउँथेँ अथवा आफू कलाकार हुने एउटा सपना देख्थेँ. अब 5 कक्षा पास गरिसकेपछि हामीले प्रावि स्तरको पढाइ सकेर एउटा निमाविको पढाइमा जाँदा चाहिँ स्कुल फेर्नु पर्थ्यो. मैले 5 कक्षासम्म पढेको स्कुल मेरो दरवेशा प्रावि लिगलिकोट. त्यसपछि 5 कक्षा सकिसकेपछि 6 कक्षामा जाँदा चाहिँ श्री जनता मावि आपिपल जहाँ मैले चाहिँ एसएलसी समापन गरेँ. र म 5 कक्षाबाट 6 कक्षामा जाँदा लगभग त्योभन्दा अगाडि पनि पढ्न अल्छी सुरुमा थिएँ, पछि चाहिँ अल्छी भइनँ म. र जिन्दगीमा कहिले पनि पढाइलाई पछाडि फर्केर हेर्नु परेन या भनौँ एसएलसी लेभलसम्म कहिले पनि म पछाडि फर्किनु परेन अथवा असफल भइनँ. र 5 कक्षाबाट 6 कक्षामा पहिला भएर स्कुल चेन्ज भएँ. त्यसपछि त्यो जनता माविमा जाँदा चाहिँ प्रावि स्तरका हरेक विद्यालयका चाहिँ 1st वाइ 2nd वाइ धेरै नै घुलमिल हुने हुँदाखेरि त्यसपछि चाहिँ मेरो पढाइ राम्रै भयो तर एउटा पोजिसनमा चाहिँ आएन. जब म 5, 6, 7 हुँदै 7 कक्षामा पुगेँ. 7 कक्षा पढ्दा म 14 वर्षको थिएँ. र 14 वर्षको एउटा उमेर हुँदा रेडियो नेपालले आयोजना गरेको एउटा लोकगीत प्रतियोगिता जति बेला 2053 सालको कुरा हो. 2053 सालमा चाहिँ म 7 कक्षामा पढ्थेँ. त्यति बेला रेडियो नेपालले आयोजना गरेको एउटा लोकगीत प्रतियोगिता रेडियो नेपालले यो फुलबारी सम्मेलन भनेर पृथ्वी जयन्तीको उपलक्ष्यमा राख्थ्यो. त्यति बेला चाहिँ मैले भाग लिएँ. एउटा सानैदेखिको गीत गाउने सोख बिस्तारै हरेक गाउँघरका चाडपर्व होस् अथवा मेलापात होस् अथवा विवाह व्रतम होस् हरेकमा चाहिँ गीत गाउँदै जाँदा जाँदै एउटा मनमा चाहना थियो कलाकार बन्न पाए हुन्थ्यो. कलाकार बनेर कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने एउटा उद्देश्य मनमा थियो. त्यसलाई एउटा जिउँदो मूर्त रूप दिनको लागि जब म चाहिँ रेडियो नेपालको त्यो साङ्गीतिक प्रतियोगितामा भाग लिनको लागि अगाडि बढेँ त्यति बेला चाहिँ आफ्नो पढाइ जस्तो मेरो चाहिँ 7 कक्षाबाट 8 कक्षामा जाने चाहिँ वार्षिक परीक्षा थियो त्यो परीक्षालाई नै त्यागेर चाहिँ म रेडियो नेपालमा गीत गाउन गएँ. र संयोगवश मेरो लकले फेभर गरेको हुनुपर्छ त्यति बेला चाहिँ म सफल भएँ अथवा टप 10 भित्र परेँ. र त्यो टप 10 भित्र परिसकेपछि चाहिँ
अटोमेटिकली भोइस टेस्ट पास गरे सरहको सर्टिफिकेट नेपालले दिन्थ्यो र त्यही स्वरूप मैले 2053 सालमा भोइस टेस्ट पास पनि गरेँ र त्यसपछि फर्किसकेपछि मेरो वार्षिक परीक्षा भन्दा पनि मेरो लागि साङ्गीतिक जीवन ठुलो थियो शिक्षक शिक्षिकाको साथ सहयोग परिवारको साथ सहयोग मैले चाहिँ 8 कक्षामा जान सफल पनि भएँ त्यसपछि केही वर्षहरू मैले लोकगीत प्रतियोगितामा लगातार भाग लिँदै गएँ कहीँ सफल भएँ कहीँ असफल भएँ 54-55 साल त्यति बेला तपाईँको 14-15 वर्षको उमेरमा 7-8 कक्षा पढ्दाको उमेरमा एउटा बाल्य अवस्था नै हो त्यो अवस्थामा पनि मैले धरानसम्म पुगेँ गीत गाउनको लागि पोखरा पुगेँ काठमाडौँ पुगेँ हरेक भेग भेगमा पुगेँ बिस्तारै यावन रूपमा चाहिँ एसएलसीसम्म रहँदा मैले रेडियो नेपाली आयोजन गरेर हरेक प्रतियोगितामा भाग लिएँ एसएलसी दिँदा पनि अचम्मको एउटा क्षण छ एसएलसी दिने बेलामा पनि एउटा गीत सङ्गीतको त्यति ठुलो लगाव थियो मसँग गीत गाएर नै एसएलसी दियो अब साथीभाइले विरयले चाहिँ पास गर्दैन है एसएलसी भन्ने कुराहरू गर्थे तर मलाई लाग्थ्यो म पास गर्छु भन्ने लाग्थ्यो संयोगवश एसएलसी पनि मैले पास गरेँ राम्रै एउटा नम्बरले आएर पास गरेँ अब एसएलसी पास गरिसकेपछि गाउँले जीवन लगभग समापन भएको जस्तो लाग्यो एउटा आफ्नो परिवारलाई एउटा परिवारले दिएको माया सद्भाव यो सङ्गीतप्रतिको झुकाव आफ्नो आमा बुबाले गरेको एउटा छोरालाई गर्ने एउटा दायित्व अथवा दुःख सुखका सम्पूर्ण कुराहरूलाई बिर्सिएर हामी चाहिँ नै एसएलसी दिइसकेपछि उच्च शिक्षाका लागि चाहिँ अब सहर झर्नुपर्ने बाध्यता जतिसुकै न्यून वर्गको परिवार भए पनि जानै पर्ने हुन्छ अब मनमा चाहना मसँग चाहिँ सङ्गीत पढ्ने थियो अब त्यो सबै कुरा चाहिँ सम्भव नहुने रहेछ आर्थिक स्थितिले पनि त्यति साह्रै साथ दिएन त्यो कारणले चाहिँ मैले मेरो दाई पोखरामा पढ्नुहुन्थ्यो पृथ्वीनारायण कलेजमा र मैले सङ्गीत पढ्न नसक्ने भइसकेपछि मेरो चाहना त ललित कला थियो ललित कला पढ्ने नभई एउटा योजना चाहिँ असफल बनिसकेपछि म पोखराकै पृथ्वीनारायण कलेजमा मेजर नेपाली मेजर म्याथ र मेजर कल्चर तिनवटा सब्जेक्ट लिएर मैले चाहिँ नै इन्टर पढेँ इन्टर पढिसकेपछि 57-58 अन्तिममा साउन महिनामा मैले एक्जाम दिइसकेपछि म काठमाडौँ आएँ हामी सुखी मात्रै भयो भने दुःखको अनुभूति हुँदैन मिलन मात्रै भइयो भने मिलन मात्रै भयो क्षण भने बिछोडको एउटा अनुभूति हुँदैन त्यो कारणले जीवन भनेको मिलन बिछोड सुख दुःख नै रहेछ मैले आफूले पनि त्यो महसुस गरेँ जब यस्ता घटना परिघटनापछि हामीले अलिकति जीवनलाई परिवर्तन गर्ने हिसाबले लैजाँदाखेरि म एउटा शिक्षक पनि थिएँ शिक्षक बनिरहेँ दोहोरी साँझमा पनि काम गरिरहेँ सँगै सिर्जना पनि गरिरहेँ मसँग उत्तरदायित्व पनि बढ्यो मैले सङ्गीतलाई दिन सक्ने कुराहरू दिँदै पनि जानु पर्यो सङ्गीतको बजार कसरी चलेको छ अरू कसरी चलेका छन् ती कुरातिर मैले कहिल्यै पनि ध्यान दिइनँ मैले मेरो आफ्नो रफ्तार भन्ने जिन्दगी कहिल्यै पनि छोडिनँ आफ्नै स्टाइलले अथवा आफ्नो तरिकाले म चलेँ मैले गाउने गीतहरू मेरो नाम जस्तै अलिकति बढी सेन्टिमेन्ट्स भएको अलिकति मर्म बढी बोकेको समाज चित्रण गर्ने खालका गीतहरू गाउँथेँ जबकि हामी नेपाली लोकगीत सङ्गीत र दोहोरी गीत सङ्गीतको परिचय नै नबुझिकन गीत गाउँछौँ भने मलाई लाग्छ हामी पक्कै पनि सफल छैनौँ किनकि सस्तो लोकप्रियता क्षणिक हुने लोकप्रियतालाई मैले चाहिँ लोकप्रियता मान्दिनँ त्यसो त बजारमा बासनाका किताबहरू अत्यन्तै धेरै बिक्छन् धेरै बिके भन्दैमा त्यसले एउटा तपाईँको सङ्ख्यात्मक हिसाबले धेरै बिक्दैमा त्यसले गुणका कुराहरू दिन्छ भन्ने छैन त्यसैले हामी मलाई चाहिँ यस्तो लाग्छ हामी सदैव राम्रोका लागि लड्नुपर्छ गुणका लागि लड्नुपर्छ किनकि हामीले गुण भएको चिज दियौँ भने त्यो गुण पछिसम्म रहन्छ त्यसैले म चाहिँ त्यस्तो एउटा सिद्धान्त बोकेर अगाडि बढ्थेँ आफ्नै स्टाइलले अगाडि बढ्थेँ आफ्नो सोच र शैलीले अगाडि बढ्थेँ भलै मेरो सोच र शैली सबैलाई मन नपर्न पनि सक्छ र अरूले सोचेका कुराहरू पनि त सबैलाई मन नपर्न सक्छ त्यो हिसाबले मेरो आफ्नो रफ्तार त थियो नै त्यो रफ्तारलाई अगाडि बढाउने क्रममा शिक्षण पेसा छँदैछ त्यो मैले छोडेकै छैन प्राइभेट रूपमा मैले पढिरहेको छु त्यो पढ्ने क्रम पनि जारी छ सङ्गीतमा मैले गर्नुपर्ने दुःख पनि गरिरहेको छु साधना पनि गरिरहेको छु समयलाई कसरी हुन्छ मेन्टेन गरेर नेपाली सङ्गीतमा नै अगाडि बढ्यौँ तर दुःखदायी कुरो के छ भन्दा नेपाली सङ्गीतमा नेपाली साहित्यमा नेपाली कलाकारितामा विश्वस्तरीय रूपले अगाडि बढ्न सक्ने मेजोरिटी पाउन सक्ने अथवा आफ्नो जीवनयापन गर्न सक्ने यथेष्ट मात्रामा आर्थिक कुराहरू चाहिँ कहिले पनि भएन न हिजो थियो न आज छ न भोलि छ यो सिस्टमेटिक तरिकाले हामी जान सकेका छैनौँ राज्यले पनि हामीलाई यो एउटा पोइन्टिङ हिसाबले हेरिदिन नसकेको अवस्थाको कारणले पनि हामी यति धेरै पीडित हुन सके पर्ने अवस्था आएको होला जस्तो लाग्छ किनकि व्यक्ति व्यक्ति मिलेर संस्था बन्ने हो संस्था मिलेर राज्य स्तरमा जाने हो जब हामी व्यक्ति नै टुटफुट भइरहेछौँ भने संस्था र राज्यका कुराहरू धेरै टाढाको कुराहरू भए जस्तो लाग्छ मलाई चाहिँ मैले चाहिँ नै नढाँटी भन्नुपर्दा
मेरो जिन्दगीको सबैभन्दा चुनौतीपूर्ण पहाड त्यही थियो एकल साँझ. त्यो एकल साँझ कसैलाई देखाउनु थियो, विरह कार्गिल केही गर्न सक्छ है भनेर कसैलाई मैले बुझाउनु थियो. राम्रा नराम्रा कुराहरू समाजमा हुन्छन्, कतिपय मेरा व्यक्ति थिए होलान्. म अहिले सबैले साधुभाव टक्राउन चाहन्छु, चाहे मलाई माया गर्नुहुन्छ चाहे मलाई घृणा गर्नुहुन्छ, किनकि म घृणा गर्नेलाई पनि माया गर्छु, शत्रुको पनि कदर गर्छु म. त्यसैले भलै अहिले त कोही पनि त्यस्तो शत्रु जस्तो लाग्दैन, तैपनि मेरो एकाधिकार कुकुर बिरालोको गीतको श्रृङ्खलादेखि केही चाहिँ साथीहरू मसँग रुष्ट हुनुहुन्थ्यो होला. ती रुष्ट भएका साथीहरूलाई पनि मैले खुसी बनाउनुहुन्थ्यो. त्यो कारणले एकल साँझको एउटा माहौल त सिर्जना गरियो. हामीले क्यालकुलेसन गऱ्यौँ कति लाग्छ खर्च भन्दा 8-12 लाख लाग्ने रहेछ, जबकि 8-12 लाख भनेको कुनै जोकको कुरा होइन. र मैले यसो सोचेँ, भगवान्ले त 8 पुर्याउँछ भन्ने एउटा उखान छ, जहाँ इच्छा त्यहाँ उपाय छ है भन्ने हुन्छ. अब थाली त सकियो, एकल साँझको एउटा परिपाटी पनि बनाइयो, खाका बनाइयो, अब लाग्छ पैसा हामीलाई थाहा भयो. अब हामी पछाडि हट्नुहुन्न भन्ने हिसाबले बुद्धिमानजी त नेपालमा हुनुहुन्थ्यो, त्यति बेला साउदी गइसक्नु भएको थियो. चन्द्रमान तामाङ पनि साउदीमै हुनुहुन्थ्यो. धेरै साथीहरूको वैदेशिक सहयोगले विरही कार्की एकल साँझ समापन भयो. इभन नडाटिकन भन्नुपर्दा यस्ता एकल साँझहरूलाई कि त तपाईँको ठुलो धनराशि भएको टुबोगले आयोजना गर्थ्यो, कि रुसलानले आयोजना गर्थ्यो, कि चाहिँ तपाईँको अक्सर कोक पेप्सीले मात्रै आयोजना गर्ने गर्थ्यो. तर मसँग न रुसलान थियो, न टुबोग थियो, न कोक थियो, न पेप्सी थियो. भलै पर्पोजल लिएर गएका ठाउँहरू पनि त्यति धेरै पोजिटिभली थिङ्किङ कसैले पनि राखिदिनु हुन्थेन. अब विकल्प त सोच्नै पर्ने हुन्छ. मैले विकल्प सोचेँ, त्यसपछि यसो सोचेँ, म त्यो एकल साँझभन्दा अगाडि गएका देशहरूका साथीहरूसँग हार गुहार मागेँ, ल यसो गरिदिउँ भने. धेरै साथीहरूलाई सम्झिएँ मैले, ल मैले यस्तो गर्न लाग्छु भन्दा एउटा समय आउँदो रहेछ. समय जस्तो बलियो केही पनि कुरा हुँदो रहेछ. त्यति बेला मेरो समय बलियो रहेछ, मैले बोल्ने कुरा बोलेका कुराहरू बिके अथवा मलाई पत्याइदिनु भयो. र कतिपय साथीले त के भन्नुभयो भन्दा, विवेक कार्कीले मागिखाने भाँडो बनायो एकल साँझलाई, कमाइ गरिखानको लागि चाहिँ चेपाङको नाम बेच्यो पनि भन्नुभयो. किनकि जसले दुःख गरेका छ उसलाई दुःखको पीडा अनुभूति हुन्छ. बाहिरबाट भन्न जति सजिलो छ, भित्र काम गर्न गाह्रो छ. जब हामीले भात पकाएर खानलाई त हामीलाई 1.5 घन्टा टाइम लाग्छ, आगो बाल्नु पऱ्यो, चामल हाल्नु पऱ्यो, तपाईँको चाहिँ पानी हाल्नु पऱ्यो, पकाउनु पऱ्यो, चलाउनु पऱ्यो, ढाक्नु पऱ्यो, छोप्नु पऱ्यो, भर्सिसकेपछि झिकेर खानेकुरा आयो भने एउटा एकल साँझ भन्ने कुरा नट अ जोक. मैले चाहिँ नि फागुनको 29 गतेका लागि एकल साँझ तोकियो, तर म एकल साँझमा लागेको थिएँ असोज महिनादेखि. असोज, कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, म 6 महिनासम्म न दिन भने न रात भने. त्यति बेलाको कुरा मलाई मात्रै थाहा छ. कतिपय साथीहरूले भनेका ती लालसना योग्य कुराहरूलाई पनि मनमा राखेँ. यदि मलाई उहाँहरूले त्यसरी चाहिँ आरोप प्रत्यारोप लगाइदिनु हुन्थेन अथवा मलाई वचन लाउनु हुन्थेन भने सायदै विरेगारकी गल्छ सफल पनि हुन्थेन. किनकि प्रगति हामीले गर्छौँ भने हाम्रोलाई खुट्टा तान्ने मान्छे अभियसली हुनैपर्छ. खुट्टा तान्ने मान्छे भएन भने अथवा रिस राग गर्ने मान्छे भएन भने हामीले जीवनमा कहिले पनि सक्सेस लाइफ जिउन सक्दैन, अथवा कुनै पनि काम आँट्या छौँ भने त्यो काम पनि सक्सेस हुँदैन, जस्तो मैले एकल साँझबाट प्राप्त गरेँ त्यो कुराहरू. त्यसपछि व्यक्ति व्यक्ति बिचबाट चाहिँ ल म यति सहयोग गर्छु, म यति सहयोग गर्छु भन्ने नामहरू आउन थाल्यो. आइसकेपछि मैले हरेक नामलाई फेसबुकमा चाहिँ लेख्दै गएँ. लेख्दै गएपछि सबैको नामहरू लगभग हामीले चाहिँ खुलायौँ. र बुद्धिमानजी, चन्द्रमान भाइ, कतारमा रहने हाम्रो चाहिँ तिलक रामदाम लगायत धेरै व्यक्तित्वहरू, हङकङमा रहने मेरो साथीहरू, हङकङबाट चाहिँ asiankhabar.com चाहिँ नै एउटा सञ्चारले नै मलाई सहप्रायोजक गरिदिनु भयो. झर्ना कुमार थापा, उहाँको ठुलो सहयोग रह्यो त्यसमा. र स्पोन्सरका रूपमा इन्डियाको तालमेल मिलाइदिनु भयो आदरणीय राम डाङ्गी दाईले, जसले चाहिँ नेपाली कलाकारलाई इन्डियामा लगेर कलाकारको एउटा प्रतिभालाई प्रस्फुटन गर्नेदेखि लिएर एउटा कार्यक्रम अर्गनाइज गर्नुहुन्थ्यो. रामदाई यति बेला त नेपालमा हुनुहुन्छ. उहाँले चाहिँ तारतम्य मिलाइदिनु भयो. र समाजसेवी, इन्डियाका समाजसेवी जो नेपाली नै हुनुहुन्छ, विष्णुप्रसाद बराल र लक्ष्मी बराल, उहाँहरूको नाम मैले भुल्नुहुन्न, म छुटाउँदिनँ पनि, किनकि उहाँहरूको सहयोगमा चाहिँ स्पोन्सर उहाँले गरिदिनु, या भनौँ एउटा 2 लाखको राशि चाहिँ उहाँले दिने योजना गर्नुभयो. को स्पोन्सरको रूपमा चाहिँ 1.5 लाख रुपियाँ मलाई चाहिँ नि झर्ना कुमार थापाले asiankhabar.com दिनुभयो. त्यस्तै गरी 10,000, 20,000, 30,000 लगायत धेरै रकमहरू मलाई धेरैले दिनुभयो. त्यो दिएको श्रृङ्खलालाई हेर्ने हो भने अत्याधिक धेरै पैसा उठ्नुपर्ने हो. 14 लाख रुपियाँ पैसाको सूची आयो. तर एकल साँझ गर्ने दिन आइसक्यो, पैसा चाहिँ नि तपाईँको 2-4 लाखभन्दा जम्मा भएको छैन. सबैले दिन्छु भन्नुहुन्छ, हामीले फेसबुकको नाम पनि अपडेट गरिसक्यौँ. दिन्छु भन्नु र दिनु फरक कुराहरू हो.
त्यो कारणले मनमा एउटा पीडा छ, यति ठुलो कार्यक्रम गरिरहेको छ, 11 गीत गाउनु छ, स्टेज बनाउनु पऱ्यो, साउन्ड सिस्टम भयो, म्युजिसियन भयो, मैले सबभन्दा धेरै म्युजिसियन नेपाली लोकदोहोरीमा चाहिँ एउटा दुःख गर्दा गर्दै 17 म्युजिसियन राखेँ, तबकि नेपाली लोकदोहोरीको एकल साँझमा सम्भवतः त्यति धेरै कलाकार अहिलेसम्म राखिएको छैन जस्तो मैले अनुभूति गरेको छु, सायद म गल्ती पनि हुनसक्छु। 17 म्युजिसियन राखेर मैले एकल साँझ सम्पन्न गरेँ। स्पन्सर को स्पन्सर कोही पनि थिएन, ठुला स्पन्सरहरू थिएनन्। 1,00,000, 2,00,000, 50,000, 30,000, 10,000, 1,500 यी यसरी रकम जुटाएँ मैले र एकल साँझ गरेँ। त्यो बिचमा धेरै चर्चा परिचर्चाका कुराहरू आए, धेरै राम्रा नराम्रा कुराहरू आए। कतिपय साथीहरूले एकल साँझलाई चाहिँ एउटा माघी हानी भाँडो बनायो भने त्यो कुरा पनि मैले मनमा राखेँ। कतिपय साथीहरूले हेल्प गर्छु भनेर पनि हेल्प गर्नु भएन, अझै पनि केही नभए पनि 3-4 लाख रुपियाँ त्यति बेला बोलेका साथीहरूले दिनुपर्ने रकम छ। अब अहिले त मलाई पनि माग्न लाज लाग्छ र उहाँहरूले पनि बिर्सिसक्नुभयो होला। एकल साँझ गऱ्यौँ, एकल साँझ गरिसकेपछि मैले क्यालकुलेसन गरेँ। कुनै पनि रात सुतिनँ म, कुनै पनि दिन सुतिनँ म, सधैँ एकल साँझको पीडा हुन्थ्यो, किनकि एउटा जिम्मेवारी त ठुलो कुरा आयो। र त्यो बिचमा एकल साँझलाई सफल गर्दिनमा जसरी बुद्धिमान घिसिङको योगदान थियो, जसरी चन्द्रमान तामाङको योगदान थियो, जसरी स्पन्सरको स्पन्सरको एउटा भूमिका थियो, त्यो भन्दा ठुलो भूमिका अर्गनाइजरको हुन्छ। भलै मैले नाम त राखेँ सुनखानी म्युजिकको आयोजनामा विरही कार्की एकल साँझ चेपाङ बालबालिकाको सहयोगार्थ भनेर राखेँ, तर त्यसको लागि इभेन्ट कसले गर्दैन भन्ने कुरा आयो। इभेन्टको कुरा आइसकेपछि मेरो अत्यन्तै परम मित्र आदरणीय सञ्चार जगतलाई अगाडि बढाउने व्यक्तित्व म्युजिक खबर .com का अध्यक्ष सुमन बैरागी, उहाँसँगको कोअपरेसनले कार्यक्रमको इभेन्ट पनि सक्सेस भयो। मैले हरेक डिजाइनका कुरादेखि लिएर, हरेक कागजपत्रका कुरादेखि लिएर, हरेक प्रेस मिटका कुराहरूदेखि लिएर, हरेक पाहुनालाई निम्त्याउने कुरादेखि लिएर सबै काम चाहिँ शुभकामना मिडिया सोल्युसनले आयोजना गरिदिनु भयो अथवा म्युजिक खबर .com ले आयोजना गरिदिनु भयो। यसमा ठुलो भूमिका हाम्रो सुमन बैरागी सरको छ। सुमन बैरागी सँगै धेरै व्यक्तित्वको नाम छ, आज मैले यहाँ भन्न नसकौँला। सयौँ व्यक्तित्वको सहयोगले विरही कार्की एकल साँझ समापन भयो र मैले गर्वका साथ त्यो एकल साँझमा एउटा अविस्मरणीय क्षण पनि छ। सबैले बोलाउने कोसिस गरेँ, रत्न शमशेर थापादेखि, किरण खरेलदेखि, सुभद्रा अधिकारीदेखि, शान्तिप्रियदेखि, सत्यस्वरूपदेखि, नेपाली लोकसङ्गीतका राम्रा राम्रा हस्तीहरू बिमा कुमारी दुरा, शर्मिला गुरुङ, नारायण नामेजीदेखि सबैलाई समावेश गर्ने कोसिस पनि गरेँ। र जब एकल साँझ सुरु भयो, एकल साँझ सुरु भइसकेपछि मेरो आमा लगभग हुनुहुन्न अहिले यो धरतीमा, मेरो आमा बितेको लगभग अहिले चाहिँ 4 वर्ष पुग्यो। मेरो आमा बित्दा म एउटा प्रोग्राममा थिएँ, आमाको सास लास केही पनि देख्न पाइनँ। त्यही सृजनालाई अथवा मेरो आमालाई सम्झेर मैले पछिल्लो समय आमा 2 गीत राखेको छु, यसको बारेमा एकछिनमा कुरा गरौँला। तर त्यति बेला आमा 1 गीत मैले जब 1 नम्बरमा त्यो गीत गाउने कोसिस गरेँ, मैले नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा एकल साँझ गरेको थिएँ। हलमा माहौल अत्यन्तै राम्रो थियो, धेरैजना आउनु भएको थियो, हल भरिएको थियो। त्यो बिचमा मैले मेरो आमा नभए पनि आमालाई सम्झिएर मैले चाहिँ नै सुभद्रा दिदीलाई स्टेजमा बोलाएँ। स्टेजमा बोलाइसकेपछि मैले आमालाई सम्झिएर नै दिदीको एउटा पाउमा चाहिँ मेरो हात राखेँ, शिर राखेँ। राखिसकेपछि माहौलमा यस्तो सन्नाटा छायो, म आफै पनि भावुक भएँ, सुभद्रा दिदी पनि भावुक हुनुभयो र त्यो माहौल पुरै भावुक भयो। धेरैका आँखा रसाए, धेरैजना रुनुभयो, सायदै आफैमा सेन्टिमेन्टल गीत, त्यहीमाथि आमालाई सम्झेर बनाएको गीत, त्यहीमाथि मेरो आमा हुनुहुन्न भनेर मैले बोलेको थिएँ, एउटा यस्तो माहौल बन्यो। त्यो क्षण जिन्दगीमा कहिले पनि म भुल्न सक्दिनँ, किनकि म आमालाई अत्यन्तै धेरै माया गर्छु। त्यसो त यो देश आमा हो, यो माटो आमा हो, यो धरती आमा हो, सबै आमाहरूलाई विरही कार्कीको साधुवाद सधैँ सदैव छ। म मेरी आमा सम्झन्छु सबै आमाहरूलाई, मेरै बुबा सम्झिन्छु सबै बुबाहरूलाई, मेरो बुबा चाहिँ हुनुहुन्छ, आमा हुनुहुन्न। नेपाली सङ्गीत र साहित्यप्रति झुकाव रहेर हामीले काम गरिरहँदा लालछनाहरू धेरै आउँछन्, आरोप प्रत्यारोपका कुराहरू आउँछन्, जस्तो पछिल्लो युवा पिँढीमा अलिकति चेन्जेस कुराहरू छ। जस्तो हामी राम्रो गर्छौँ यसमा दुईमा छैन, तर हामीले राम्रो गरे पनि एप्रिसिएट त पब्लिकले गरिदिने हो। यदि पब्लिकले एप्रिसिएट गरिदिएन अथवा संसारले राम्रोसँग हामीलाई सद्भावित गरिदिनु भएन भने सायद हामी कलाकारको पनि कुनै मूल्य मान्यता हुँदैन। र कलाकारले कहिले पनि भुल्नुहुन्न, मिजाजपन भनेको अथवा पोलाइट भन्ने कुरा भएन भने हामी कलाकार त गुणै रहन्न जस्तो लाग्छ मलाई।
हेर्ने दृष्टिकोण त मान्छेको फरक फरक हुन्छ, कसैले कसैले आरोप लाग्ला, कसैले कसैले आरोप लाग्ला, तर पछिल्लो समयमा देखिएको युवा पिँढीको अलिकति कमजोरीपन भनेको एकले अर्काको कुरा काट्ने, नचाहिँदा कुराहरू धेरै गर्ने, सङ्गीतको साधना नगरिकन कलाकार बन्न खोज्ने। हुन त हिजोआज हाम्रो पालामा जस्तो छैन, भोइस टेस्ट पास गरे मात्रै गीत गाउनु पाउने चलन पनि अहिले होइन, अहिले तपाईँको चाहिँ नि खुबीभन्दा धेरै पैसा चल्छ। अटोट्युनको जमाना, हिजो अस्ति हामीले रेडियोमा गीत गाउँदा एउटा गीत रेकर्ड गर्दा कसैले टेक बिगाऱ्यो भने फेरि पुरै टेक लिनुपर्ने हुन्थ्यो, अब अहिले त स्टुडियोमा त्यो चलन पनि छैन, जति गीत बिगारे पनि पाइयो र जतिसुकै नराम्रो स्वर भए पनि अटोट्युन छ है भन्ने एउटा परम्परा आयो, अल्छीपन आयो, गीतमा हामीले मेहनत गरेनौँ। अब त्यही हिसाबमा धेरै सञ्चारहरू खुले, हजारौँको सङ्ख्यामा सञ्चार खुले, हजारौँको सङ्ख्यामा कलाकारहरू आए, अलिकति विकाससँगै विकृति धेरै आयो, तर त्यो विकृतिलाई रोक्ने एउटा कुनै पनि निकाय बनेन, एउटा ग्रेडिङ पनि बनेन, यो क श्रेणीको कलाकार, यो ख श्रेणीको कलाकार, यो क श्रेणीको सञ्चार भन्ने एउटा कुनै क्राइटेरिया पनि भएन। त्यो कारणले गर्दा पनि पछिल्लो समय धेरै व्याप्त रूपमा विकृति आयो। नेपाली लोकसङ्गीतलाई चाहिँ नै तपाईँको अथवा नेपाली भिडियोलाई हेर्ने हो भने अहिले पछिल्लो समय युट्युबमा हामीलाई लाज लाग्छ कि फ्यामिलियर रूपमा चाहिँ हामीले त्यो लोकगीतका भिडियोहरू पनि हेर्न नसक्ने वातावरण आयो। तब कि मैले एउटा कुनै पनि राम्रो लोकगीत अथवा मेरो आमाका लागि अथवा एउटा मेरो बाबाका लागि मेरो गाउँका लागि गीत गाएँ भने हट एन्ड सेक्सी भनेर हाल्यो भने मात्रै युट्युबमा हेर्ने चलन आयो र युट्युबलाई एउटा चाहिँ सस्तो लोकप्रियताका लागि हामी स्वयं कम्पनीहरूले पनि गलत गरिरहेछौँ, किनकि एउटा चाहिँ नराम्रो हिसाबले नकारात्मक हिसाबले मात्रै युट्युबलाई पनि प्रयोजन गरिरहेछ। मलाई लाग्छ लोकगीत सङ्गीतको दायरा यो होइन, लोकगीत सङ्गीतको सैद्धान्तिक सिद्धान्त पनि यो होइन, लोकगीत सङ्गीतमा आउने कलाकारले गर्ने एउटा परिपाटी पनि यो होइन जस्तो लाग्छ। तैपनि हामीले टुलु टुलु हेर्नुभन्दा अर्को विकल्प केही पनि गर्न सकेका छैनौँ। सम्भवतः मलाई लाग्छ यो सतीले सरापेको देश हो, यहाँ कहीँ नभएको पीडा यहाँ छ, कहीँ नभएको दुःख यहाँ छ, त्यसैले यी सम्पूर्ण कुराहरूलाई मनन गर्दै हामी अलिकति आफू सचेत भयौँ भने, हामी अनुशासनमा बस्यौँ भने, हामीले समयको खेललाई बुझ्न सिक्यौँ भने सम्भवतः हामीले संस्कार सिक्नुपर्छ जस्तो लाग्छ मलाई। पहिला संस्कार भएन भने केही पनि रहँदैन, नेपाली सङ्गीतमा पनि संस्कार छैन, त्यो संस्कार नभएको कारण आज नेपाली सङ्गीत अपुरो अपाङ्ग लुलुल भइरहेको छ। त्यो कारणले हामीले यसलाई एउटा संज्ञा दिन सक्छौँ, सिआरबिटी पनि त्यही हो, आज युट्युबको पनि त्यही भइरहेको छ, किनकि कुनै राम्रो गीतलाई चाहिँ नै हामीले युट्युब भ्युर्स बढाउनु भनेर मन लाग्दी तथा नामका कुराहरू लेखेर युट्युबमा हाल्न जरुरत छ जस्तो लाग्दैन। यी कुराहरूलाई अब आउने पिँढीले सोचिदिनुपर्छ जस्तो लाग्छ, किनकि अब आउने पिँढीले कुरा सोचेन भने सम्भवतः नेपाली सङ्गीत अझै कठिन बन्दै जान्छ। म एउटा गीत सुनाउन चाहन्छु, बिचमा कुराकानी धेरै गरिसकियो, तपाईँले हेरिदिनु भयो बुझिदिनु भयो, यति बेला म एउटा गीत सुनाउन चाहन्छु, मेरो पछिल्लो गीत सङ्ग्रह। संसारमा सबभन्दा राम्रो देश, सयौँ भाषा भएको हाम्रो देश, गुराँस फुलिने फुलिने ठाउँ तेर, युके लान्छु भन्दिन, हङकङ लान्छु भन्दिन, जाने बजाऊ माया मेरै गाउँतिर। सबभन्दा राम्रो देश, सयौँ भाषा भएको हाम्रो देश, गुराँस फुलिने फुलिने ठाउँतिर, युके लान्छु भन्दिन, हङकङ लान्छु भन्दिन, जाने बजाऊ माया मेरै गाउँतिर। लगभग धेरै जीवनका कहानीहरू, धेरै कुराहरू, धेरै कथाहरू, धेरै घटना परिघटनाहरू तपाईँलाई सुनाएँ, देखाएँ मैले। अब यो अन्त्यतिरको समयमा अथवा यो मेरा जीवनका धेरै कुराहरूका बिचबाट केही कुराहरू निकाल्नु पर्दा, जस्तो धेरै गीत सङ्गीत गाएँ, 200-300 आधारमा गीत सङ्गीत गाइसकेँ, मेरो 23 एल्बम बजारमा प्रकाशित भयो, पहिला जस्तो जमाना छैन, अहिले अलिक असहजता छ किनकि हामीले गीत सङ्गीतमा गरेको लगानी फिर्ता आउँदैन, त्यो पीडा पनि हामीसँग छ, तपाईँहरूले बुझ्नु भएको छ। पछिल्लो समय गीत सङ्गीत त चल्या छ, नचलेको होइन, गीत सङ्गीत बिना अधुरो अपुरो अछुत कोही पनि रहन सक्दैन। सजीव प्राणीहरू जति सबैलाई गीत सङ्गीतको एउटा नसा लागेको हुन्छ, त्यही नसाभित्रबाट हामी गीत सङ्गीत प्रस्तुत गर्छौँ र हामीले गाएका गीत सङ्गीतलाई तपाईँले रोज दिनुभएको छ, माया गरिदिनु भएको छ। मेरा गीतहरू पनि धेरै गीतहरू विगत लामो समयदेखि चाहिँ नेपालका हरेक एवार्डमा पर्दै आएछन्, हरेक एवार्ड पनि लगभग मैले पाइरहेको छु, चाहे इमेज एवार्ड होस्, चाहे राप्ती एवार्ड होस्, चाहे म्युजिक हवर एवार्ड होस्, चाहे भ्याली बाहिरका एवार्डहरू हुन्, ती सम्पूर्ण एवार्डहरू पनि लगभग धेरै जसो एवार्ड 8-10 एवार्ड चाहिँ मैले प्राप्त पनि गरिसकेको छु। अब यो प्राप्तिका कुराहरू भए,
श्रोता दर्शकको साथ भयो, सञ्चारको साथ भयो, हामीले यसरी गीत सङ्गीतमा प्रगति गर्नु, यसरी अवार्ड पाउनुमा पनि श्रोता दर्शक र सञ्चारको ठुलो भूमिका छ। श्रोता दर्शकले गीत सङ्गीत हेरिदिनु भएन, सुनिदिनु भएन, सञ्चारले बजाइदिएन भने सम्भवतः हामीले गीत गाउनु पनि अर्थ हुँदैन जस्तो लाग्छ। त्यसैले सम्पूर्ण श्रोता, सञ्चार सबै सबैलाई साधुवाद टक्र्याउन चाहन्छु। सम्पूर्ण सोसियल मिडियाहरू, हिजो आज सञ्चारको भूमिकाले हामी जीवित बनेका छौँ, यी सबैलाई साधुवाद टक्र्याउन चाहन्छु। हामी आफू राम्रो रहिसकेपछि सञ्चार राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँको मन, हाम्रो मन सधैँभरि सँग लियोस्, पवित्र आत्माले पवित्र माया सद्भाव बाँड्न पाऊँ, समग्र गीत सङ्गीतको एउटा बजारलाई राम्रो बनाउन पाऊँ। तपाईँले पनि राम्रा गीत सङ्गीतलाई सुनिदिनुहोला, राम्रा गीत सङ्गीतलाई हेरिदिनु होला, सञ्चारले पनि राम्रा गीत सङ्गीतलाई बजाइदिनु होला र हामीले अझै धेरै प्रगति गर्न पाऊँ। यही हुनेछ मेरो नेपाली सङ्गीत साहित्यप्रति सद्भावित कुरा। आज लाइक नेपालले यो एउटा ठाउँ दिनुभएको छ, यो अत्यन्तै सराहनीय कुरा हो, अत्यन्तै गौरव गर्नुपर्ने कुरा हो, किनकि एउटा कलाकारको पूर्ण जीवनको वृत्तान्त, जीवन कहानीलाई हामीले यसरी खोलिरहन पाउँदा हामी पक्कै पनि गर्व गर्छौँ। त्यसैले आज लाइक नेपालको तर्फबाट मैले मेरा आत्मीय कुराहरू, यो आत्माका भाववर्धक कुराहरू सुनाउन पाएँ, देखाउन पाएँ। यसको लागि लाइक नेपाललाई धेरै धेरै साधुवाद। जय होस्, फलोस, फुलोस, प्रगति होस्, अझै धेरै उन्नतिका कुराहरू हुन्। सम्पूर्ण कलाकारलाई यति धेरै सपोर्ट गर्नुभएको छ, त्यसैले लाइक नेपालप्रति सधैँ आभार हुनेछु। सोचे जस्तो, रोजे जस्तो र खोजे जस्तो जिन्दगी हुँदैन, मर्म बोकेको र समाजको चित्रण गर्ने गीत गाउने उनको रहर पनि छ। जिन्दगीमा अथक मेहनत गर्दा गर्दै पनि कहिलेकाहीँ असफल हुँदाखेरि मन दुख्ने गर्दछ, कलाकारहरूमा मिजाज भन्ने कुरा हुनुपर्दछ। अर्कोचोटि फेरि यस्तै कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। likenepal.com, leading the global entertainment.